What's up people? Welcome to Tanivi Vlogs. So आज देखिहाल्नुभयो गाडीमा छौँ सो कतै जाँदैछौँ भन्ने कुरा बुझिहाल्नुभयो हैन सो आज हामी एक्ज्याक्टली कहाँ जाँदैछौँ भनेर अहिले नभनिहाल्यौँ होला हैन पछि देखाउँछौँ जस बाहिर जाँदैछौँ अब अन द वे अलिअलि ट्रिपको भिडियोजहरू लाइक बाटोको अलिअलि हाल्छु होला सो त्यस पछाडि डाइरेक्ट ठाउँमा पुगेपछि देखाउँछु है त सो स्टे ट्युन्ड
Alright guys, हामी चाहिँ आइपुग्यौँ कहाँ भने let me show it to you. यहाँ आएको छ सो हाम्रो ग्याङ यता सबैजना हाई भनिदिउँ न त ल हामी स्पेसल मान्छे यहाँ छ स्पेसल मान्छे हाई गरिदियो ओके सो हामी चाहिँ एप्पल पिकिङ गर्न लागेको छौँ वाइनरी प्लस एप्पल पिकिङ अनि अब एप्पल पिकिङको लागि चाहिँ गाडी लिएरै जानुपर्ने रहेछ यता साइडमा यो साइडपट्टि सो द्याट्स वाइ हामी अब गाडी लिएर यता जान्छौँ पछाडि बिस्तारै देखाउँछ त सो स्टे ट्युन अलराइट पिपल हामी अब स्याउ टिप्न लागेको छौँ स्याउ होइन सो यता गाडी पार्क गरिसक्यौँ अब यतापट्टि स्याउहरू टिप्नतिर लाग्न थालेको होइन सो अहिले सुरुमा चाहिँ हनी क्रिस्प टिप्न लागेको सो यहाँनिर सुरु भइसक्यो टिप्नलाई हु पिक्ड अप कत्रो ब्याग है तर त्यो दुईटा ब्याग त के गर्नु त त्यो धेरै नै ठुलो हुनु रहेछ नि त ओके लेट्स सी अब कतिको स्याउ उयो गरिन्छ पुरै झरिसकेको रहेछ कि कति उता साइडमा चाहिँ पुरा रातो रातो पुरै छ मजाको छ त्यहाँनिर त्यो साइडमा अहिले टिप्न कतिवटा चाहिँ नट रेडी भनेको छ खोइ किन हो थाहा छैन अब टिप्न मिल्नेहरू टिप्छौँ अनि अरू पनि देखाउँदै जान्छु है त स्टे ट्युन यो अर्को के भन्छ त्यसलाई अर्को के भन्छ यसलाई होइन जात भन्छ होइन अर्को जात भन्छ कि नस्ल भन्छ समथिङ के भन्छ त्यसको स्याउ रहेछ होइन एम्पायर नाम रहेछ कस्तो कलरै डिफ्रेन्ट छ ल एम्पायर कलरै डिफ्रेन्ट देखिरहेको छ त्यो चाहिँ अर्को होला फेरि त्यो उता रेड छ फेरि यो चाहिँ हो कस्तो रहेछ स्याउ टिप्ने मलाई पुग्यो बुढु धेरै गुलियो रहेछ हौ स्याउ अर्को ट्राई गर्नु यतै कतै पुरा गुलियो रहेछ गुलियो त मिठो छ तर अहिले खानु मन लाग्छ मिठो मिठो हो यो ट्राई गर्नु पर्यो एउटा स्याउ त्यति मन पर्दैन मलाई त्यही पनि मिठो लाग्यो ओके अब म यो छोटा छ त यो त टिप्ने ट्राई गरेर भन्छ है मिठो रहेछ अमिलो अमिलो स्विट एन्ड सावर वाइन जस्तो छ अरे प्रपर वाइन बनाउने खालकै होला नि त यही वाइन बनाउनुको लागि लानुपर्छ क्रिस्पी ओके स्टे ट्युन्ड
ओके यहाँ चाहिँ वाइन टेस्टिङ हुँदैछ यहाँ कम्प्लिमेन्ट्री 4 साइड्स 4 फ्लाइट्स टेस्टिङ This one is Ida Red, this one is Silken, this one is Ruby, and this one is the spiced winter apple. It's a bestseller. Let's see कस्तो रहेछ. Okay, we are in the wine heaven, हैन? ल हामी चाहिँ यो लिलाको हैन यस्तो छ कस्तो लाग्यो तिमीलाई वाइन टेस्टिङ कस्तो लाग्यो हजुरलाई कुन मन पर्यो बेस्ट मलाई त बियरै मन पर्छ बियर लभर इन द हाउस डेजर्ट वाइन मन परेको हुन्छ यही हो हैन दिस इज द वान यो चाहिँ बेस्ट सेलर रहेछ अनि यतातिर यस्तो यस्तो पनि छ ग्लासेसहरू टम्ब्लर्स ओके यहाँ प्राइस कस्तो रिजनेबल छ तर 63 ए हो अघि हामी 30 वाला नि देखाएको थिएँ यसमा अरू पनि छ नि त त्यही भएर यो चाहिँ 60 वाला हो यो चाहिँ 30 वाला ओके स्टे ट्युन्ड इतना जरूरी